हामी एक आपसमा मिल्नु हामी किराँत राईको भित्र हामी आबद्ध छौँ। हामी भोलिको दिनमा हाम्रो धेरै काम गर्नुपर्ने छ। के काम भन्दाखेरि अब हाम्रो भाषाले शम्भुजीलाई मैले अस्ति भनेको छु, अब हाम्रो भाषा लिपि चाहिँ हाम्रो किराँत राई गएको चाहिँ लिपिमा पो त्यहाँ बोर्ड हुनुपर्छ, त्यहाँ बोर्ड राख्नुपर्छ। हरेक वडामा चाहिँ हाम्रो बोर्ड हुनुपर्छ। किराँत राई गएको चाहिँ लिपिमा चाहिँ बोर्ड झुन्ड्याउनुपर्छ। हामी अगाडि बढ्नुको लागि हाम्रो भाषाको चाहिँ अब हामीले चाहिँ एउटा के अरे खोल्नुपर्छ, विद्यालय खोल्नुपर्छ। अब हाम्रो जातिको यो चण्डी नाच मात्रै नभएर अब हाम्रो भाषा लिपिलाई पनि सबै हामीले चाहिँ एकबद्ध भएर चाहिँ हामी अब सङ्घर्षमा जानुपर्छ। म खुल्ला रूपमा भन्छु, हाम्रो भाषा लिपि धर्म संस्कार यो बाहुनवादले नष्ट बनाएको छ। म खुल्ला रूपमै भन्छु, हाम्रो भाषा नचल्ने, लिपि नचल्ने, हाम्रो धर्म संस्कार नचल्ने होइन। हामी बल्ल यो चाहिँ सङ्गठन बनाएर हामी चाहिँ किराँत राई गठन भएर अलिअलि हामीले चाहिँ बोल्न जाने छौँ। अहिले पनि मलाई दुःख लाग्छ। अस्ति एकजना के अरे यो धेरैजौँ सङ्घको कार्यक्रममा त्यो मन्तव्य त्यो के अरे आयो त्यो बहिनी को त भन्दा त्यो बुद्धे किसिमको बुढी रहेछ। आम्मामा यस्तो उनले चाहिँ कार्यक्रम चलायो है। हो हाम्रो किराँत राईसँग त्यस्तो हुनु पर्यो। सबै महिलाहरू यत्रो महिलाहरू हुनुहुन्छ है। अब हाम्रो सचिव हुनुहुन्छ यहाँ, बिचरा अब जिम्मेवारी लिनुभएको छ। अब बोल्नु पनि जान्नुहुन्न, त्यो कार्यक्रम बनाउनु पनि जान्नुहुन्न। सिक्नु पर्यो है, सिक्नुपर्छ, जान्नुपर्छ, एक से एक हुनुपर्छ। थरुनीहरू कसरी बोल्छन्, हामी यत्रो राईहरू गम्भीर भएर लागिरहेको छ किराँत राई। हामीले साधन गर्नुपर्छ, हामीले बोल्नु सिक्नुपर्छ, कार्यक्रम चलाउनु सक्नुपर्छ। हामी प्रतिस्पर्धामा जानु चाहिँ पर्ने अवस्था छ। त्यसकारण हाम्रो राजनीतिक अब यो देशमा नि पहिचानको मुद्दा आउँछ। अब चुनावमा हामी पहिचानको मुद्दा लिएर हामी चुनावमा जानुपर्ने अवस्था आइसकेको छ। त्यसकारण हामी सबै पहिचानवादी, सबै जातिहरू जसको बाहुन क्षेत्री बाहेकका थारू, धिमाल, केप्चे, मोचे सबै तामाङ सबै जातिहरू चाहिँ हामी पहिचानवादी। हामी एक गयौँ भने यो नगरमा भोलि हामीले चाहिँ चुनाव लड्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यो सानो होइन, हामीले एउटा ठुलो चाहिँ के छ भन्दाखेरि हामी एउटा जमात भएर मैले पनि भन्ने थिएँ हाम्रो